समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभाव र समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। आदरणीय सुन्दर साथजी, साथै भक्तजनहरू, आजका जुन अयोध्या राम मन्दिरको जुन चाहिँ प्राण प्रतिष्ठा गरेको खुसियालीमा हामी तपाईँ श्री कृष्ण प्रणामी मन्दिर दुई सौ वर्ष पुगेको मन्दिरले पनि आज त्यस उद्घाटनलाई नमन गर्दै यहाँ दीप प्रज्वलन गर्न लागिरहेका छौँ। यस विषयमा हाम्रा भाइस प्रेसिडेन्ट श्री मतिन्द्र सुब्बाज्यूले यसको विवरण दिनुहुनेछ। जय श्री राम, जय जय श्री राम, जय जय श्री राम। भारत माता की, भारत माता की, भारत माता की। कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। हजुरहरू हजुरहरू, आज यस श्रीकृष्ण प्रणामी मन्दिर तकभरको प्राङ्गणमा हजुरहरू उपस्थित भइसक्नु भएको छ र यहाँहरूलाई विशेष मन्दिर कमिटीको तर्फबाट हार्दिक स्वागत जनाउँदछु। होइन, विदेशमा पनि सारा दुनियाँमा रामजीको जय जयकार भइरहेको छ अनि सम्पूर्ण विश्व नै आज राममय भएको छ, यो हजुरहरू सबैलाई थाहा नै छ। र यसै सन्दर्भमा आज 200 वर्ष पुरानो हिन्दू सनातन श्रीकृष्ण प्रणामी धर्मको एउटा शाखा तकभर श्रीकृष्ण प्रणामी मन्दिरले पनि यस कार्यक्रमलाई आत्मसात गरेर आज हामी यहाँ दीपावली मनाउन गइरहेका छौँ। श्री रामजीको अयोध्यामा अब 500 वर्षको अन्तरालमा आज अयोध्यामै फेरि श्री रामजीको प्राण प्रतिष्ठा कार्यक्रम आज 2 बजी सम्पन्न भइसकेको छ। त्यसै क्रममा आज हामी साँझको समयमा हामीले पनि प्रधानमन्त्रीज्यूको आह्वानलाई शिरोपर गर्दै, देशको आह्वानलाई शिरोपर गर्दै आज हामी यहाँ तपस श्रीकृष्ण प्रणामी मन्दिरमा पनि दीप प्रज्वलन गर्ने कार्यक्रम अब हामी सुरु गर्नेछौँ। र मन्दिर सञ्चालन समितिका सभापति सचिव साथै श्रीकृष्ण प्रणामी धर्मसभाका सदस्य श्री मनोहर दास राईज्यू, यहाँको तत्परता र अगुवाईमा यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। र हजुरहरूले सुन्नुहोस्, सबभन्दा पहिला हाम्रा मन्दिर सञ्चालन समितिका सभापति सचिव र धर्मसभाका सदस्य श्री मनोहर दासज्यू दियो जलाउनेछन्। त्यसपछि क्रमैले उमेर अनुसारले हामीले सबैले जलाउनेछौँ। सबभन्दा पहिला हाम्रा मनोहर दास राईज्यू, फलत भुइ जय श्री राम, जय श्री राम, जय श्री राम। भारत माता की, भारत माता की, भारत माता की। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। सद्गुरु महाराज की। अयोध्यामा सम्पन्न श्री रामजीको प्राण प्रतिष्ठा कार्यक्रम आज अपराह्न भइसकेको छ भने आज तकभर श्रीकृष्ण प्रणामी मन्दिरमा पनि यसै कार्यक्रमलाई हामी अघि बढाउँदैछौँ र दीप प्रज्वलन गर्ने, दियो जलाउने कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। र दर्शकहरूलाई पनि यो कार्यक्रमले पालैसँग शान्त वातावरणमा दियो जलाउँ, यो अति नै खुसियालीको कुरा हो। 500 वर्षको अन्तरालमा फेरि श्री राम मन्दिरको पुनःस्थापना भएपछि आज 22 जनवरी 2024 दिन श्री रामजीको प्राण प्रतिष्ठा अयोध्यामा भइसकेको छ। दर्शकहरू, देश विदेशमा कहाँ कहाँ यसरी श्री रामजीको आदर्शलाई स्वीकारेर हजुरहरूले श्री रामजीको
प्राण प्रतिष्ठाको कार्यक्रमलाई हजुरहरूले सम्पन्न गर्नुहुँदैछ। कृपया हाम्रो च्यानलमा हजुरहरूले कमेन्ट गरिदिनु होला है भन्ने कुरा हामी तपाईँहरूलाई देखाउँदैछौँ। दर्शकवृन्द, हजुरहरूले देख्नुहुँदैछ तकभर श्रीकृष्ण प्राणामी मन्दिरको प्राङ्गणमा आज श्री रामजीको प्राण प्रतिष्ठाको कार्यक्रमलाई अघि बढाउने काम भइरहेको छ। श्रीकृष्ण प्राणामी मन्दिरको सिंहासनको दृश्य पनि हजुरहरूलाई हामी देखाउँदैछौँ। दर्शकवृन्द, अहिले श्रीकृष्ण प्राणामी मन्दिरको पूजा आजा समाप्त भएपछि श्री कृष्णजीको सिंहासन बन्द भइसकेको अवस्थामा छ। तरै पनि बाहिरबाट हजुरहरूलाई श्री कृष्णजीको दर्शन गराउने हामी प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, र दर्शकवृन्द, आज हामी श्रीकृष्ण प्रणामी मन्दिर तकभरमा अयोध्यामा श्री रामजीको मन्दिर समुद्घाटन भइसकेपछि साँझको समयमा हामी यहाँ पनि सही कार्यक्रमलाई अघि बढाइरहेका छौँ। र हामी समक्ष हजुरहरूले देख्नुहुँदैछ एकजना युवा जसले यस कार्यक्रमलाई शरीक भएर अघि बढाइरहनु भएको छ, र उहाँलाई दुई शब्द हामी सोध्नेछौँ श्री रामजीको विषयमा, अनि यो मन्दिर निर्माण, रामजीको मन्दिर निर्माण विषयमा उहाँहरूलाई सोध्नेछौँ। र दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रो स्थानीय क्यामत थापाज्यू, र उहाँ एकदमै धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, अनि रामजीको यस प्राण प्रतिष्ठाको कार्यक्रमलाई उहाँले धेरै नै अघि बढाउनु भएको छ, र केही शब्द भनिदिनुहोस्। र हाम्रो भारत वर्षभरि नभएर विदेशमा पनि, देश विदेशमा पनि यसरी भव्य रूपमा हाम्रो रामनवमी मनाउँदैछौँ। र अहिले त अयोध्यामा त्यति पुरै एकदम भव्य रूपमा हुँदैछ, र पनि हामी यहाँ सानो कार्यक्रम गर्न हामी सक्षम बनिरहेछौँ। ल, तपाईँहरूलाई कस्तो लाग्यो हेरिदिनुहोस्। धन्यवाद। आजको यस कार्यक्रममा तकभर चियाबारी मात्र नभएर वरिपरिका इलाकाबाट पनि जनताहरू, जनार्दनहरू यहाँनिर उपस्थित भइरहेका छन्, र उहाँहरूले दीप प्रज्वलन गर्ने कार्यलाई अघि बढाइरहेका छन्। दर्शकवृन्द, आजको यस कार्यक्रमलाई सफलीभूत तुल्याउन हाम्रा गाउँका मातापिताहरू पनि उपस्थित हुनुभएको छ, र हामी समक्ष एकजना यस्ता व्यक्ति हुनुहुन्छ, र उहाँबाट पनि हामी यस कार्यक्रमलाई केही शब्द राखिदिनुहोस् भनेर उहाँलाई म अनुरोध गर्छु। र श्री रामजीको मन्दिर र आज त्यसको उद्घाटन पनि भइसकेको छ, र यस विषयमा तपाईँको मन्तव्य के छ श्रोतावर्गलाई भनिदिनु होला। र आज 500 वर्ष बाद हाम्रो मर्यादा पुरुष श्री राम भगवान्को एउटा प्राण प्रतिष्ठाको कार्यक्रम विश्वभरि नै एकदमै धुमधामले मनाइरहेको छ, र यहाँ हामीले पनि कृष्ण प्रणामी मन्दिर, रकभर कृष्ण प्रणामी मन्दिरमा पनि एउटा सानोतिनो एउटा प्रोग्राम गरेर उहाँको यो प्राण प्रतिष्ठाको कार्यक्रमलाई सफलीभूत गराउनको निम्ति सबैजना यहाँ भेला भइरहेका छौँ। र आज सबै सबैले यो हाम्रो भारतवर्षलाई चाहिँ जस्तै राम भगवान्ले जसरी एउटा स्वतन्त्र के अरे उयो राम राज्य पालन गर्नुभएको थियो, त्यस्तै हाम्रो भारतवर्षलाई पनि अब आजदेखि उता चाहिँ एकदमै राम राज्य भएरै जाओस् हाम्रो भारतवर्षमा भन्ने सबैले आशा राखेको छौँ। र सबै सबैलाई धन्यवाद।
बजाउ।